चेचन र सुरेश सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई र आज पनि म विक्रम मोबाइल हजुरहरूको सामु प्रश्न लिएर उपस्थित भइसकेको छु र यो प्रश्न निकै नै महत्त्वपूर्ण प्रश्न हो र हजुरहरू सबैले ध्यानपूर्वक हेर्नुपर्ने जरुरत छ र जति पनि महानुभावहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद र जति पनि महानुभावहरूले हाम्रा भिडियोजहरू हेर्नुभयो लाइक गर्नुभयो सेयर गर्नुभयो उहाँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र जति पनि महानुभावहरूले हाम्रा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन उहाँहरू सबैलाई म कृपया सब्सक्राइब गर्न आग्रह गर्दछु किनकि हामी प्रत्येक दिन हजुरहरूको निम्ति भिडियोज बनाइरहेका छौँ र उक्त भिडियोजहरू मिस नगर्ने हो भने हजुरहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ र हाम्रो मेन उद्देश्य भनेको हजुरहरूलाई साथ र सहयोग गर्ने हो र त्यो तब मात्र सफल हुन्छ जब हजुरहरूले हामीलाई मद्दत गर्नुहुन्छ है त यति भन्दै अब म यो क्वेसन सल्भ गर्छु हजुरहरूले मलाई कृपया फलोअप गर्नु होला है त फाइन्ड द टोटल सर्फेस एरिया अफ द क्रिस्टल्स सोन इन द फिगर एउटा यो क्रिस्टलको एउटा फिगर दिएको छ है मैले आफ्नो छुट्टै 3D एउटा बनाएको छु यो क्रिस्टलको एक्चुली कसरी बनेको छ भने दुईवटा स्क्वायर बेस्ड पिरामिडलाई दुईवटा स्क्वायर बेस्ड पिरामिड एउटा माथि एउटा तल हालिएको छ होइन जस्तै यो दुईवटा पिरामिड छ होइन मैले यो टाँसेको छैन है त्यो पोइन्ट टपमा यो दुईवटा पिरामिड छ है यो दुईवटा पिरामिडलाई चाहिँ कसरी हालिएको छ त यो यसरी गरेर होइन यसरी हालिएको छ है यो चाहिँ अब क्रिस्टल भयो यो जस्तै क्रिस्टल भयो है त सायद साइजमा फरक होला किनकि यहाँ डिफ्रेन्ट डिफ्रेन्ट साइज दिएको छ तर हुने क्रिस्टल यही हो है त पिरामिड दुईवटा तल र माथि हालिएको क्रिस्टल हो हजुरहरूले यो क्वेसन पिरामिडको फर्मुला युज गरेर होइन टोटल सर्फेस एरियाको फर्मुला युज गर्दा पनि हुन्छ कि त ल्याटरल सर्फेस एरिया पिरामिडको ल्याटरल सर्फेस एरिया भेटाउने अनि जोड्ने कि त हजुरहरूले टोटल सर्फेस एरिया फर्मुला भेटाउनु भयो भने पनि हजुरहरूले एउटा चाहिँ के ध्यानमा राख्नुहोस् भने पिरामिडको टोटल सर्फेस एरिया भेटाउनु भइसकेपछि दुईवटा पिरामिडको होइन डिफ्रेन्ट साइज भएकोले टोटल सर्फेस एरिया फर्मुला युज गरेर भेटाउनु भयो भने हजुरहरूले यो दुईवटा यो जुन दुईवटा होइन यसको पनि यो स्क्वायर बेस र यसको पनि यो जुन स्क्वायर बेस त्यो चाहिँ माइनस गर्न चाहिँ नभुल्नु होला है त त्यसरी त्यो कुरा चाहिँ ध्यानमा राख्नुहोस् है त यदि हजुरहरूलाई यो क्वेसन सजिलै गर्नु छ भने चाहिँ एउटा फर्मुला जुन छ होइन फर्मुला सजिलो फर्मुला छ त्यो फर्मुला के हो भने हजुरहरूको टोटल सर्फेस एरिया यो यस्ता क्रिस्टलहरूको ल्याटरल सर्फेस एरिया र टोटल सर्फेस एरिया चाहिँ सेम हुन्छ भनेर हजुरहरूले थाहा पाउनु पऱ्यो पहिला त होइन यो दुवैको फर्मुला के हुन्छ भने 2L भनेको चाहिँ हजुरहरूको लेन्थ होइन यो जुन बेस छ यो बिचको यो मिडलको बेस जुन छ यो त्यसको चाहिँ यल होइन त्यो भनेको 12 सेन्टिमिटर दिएको छ होइन यो चाहिँ यल हो र हजुरहरूको यस वान भनेको स्ल्यान्ट हाइट भयो माथिको पिरामिडको स्ल्यान्ट हाइट प्लस यस2 तलको पिरामिडको स्ल्यान्ट हाइट है त माथिको पिरामिडको स्ल्यान्ट हाइट यस1 15 सेन्टिमिटर दिएको छ र तलको पिरामिडको स्ल्यान्ट हाइट यस2 दिएको छ है त यो फर्मुला हजुरहरूलाई थाहा छ भने हजुरहरूले यो क्वेसन सजिलै गर्न सक्नुहुन्छ है त त्यसैले हामी लेखौँ टोटल सर्फेस एरिया अफ द गिभन क्रिस्टल इज होइन अफ द गिभन क्रिस्टल इज इक्वल टु 2L S1 प्लस यस2 है त इज इक्वल टु 2 × L भनेको हजुरहरूको 12 हुने भयो यस1 भनेको हजुरहरूको 15 प्लस 16 हुने भयो इज इक्वल टु 12 × 2 = 24 मल्टिप्लाई 15 प्लस 16 हजुरहरूको कति हुन्छ त 31 होइन अब यो भ्यालु चाहिँ कति हुन्छ त हजुरहरूको लगभग 744 हुन्छ कि 744 × 31 744 सेन्टिमिटर स्क्वायर चाहिँ हजुरहरूको आन्सर हुन्छ है त यो फर्मुला हजुरहरूले नबिर्सिनु होला यो फर्मुला निकै नै महत्त्वपूर्ण छ र यस्तो क्वेसन धेरै पटक पनि सोधिएको छ हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो हजुरहरूको फिडब्याक निकै नै महत्त्वपूर्ण छ र हजुरहरूको फिडब्याक अनुसार नै हामी हाम्रो भिडियोमा परिवर्तन ल्याउने कोसिस गर्छौँ यदि भन्दै हजुरहरू सबैलाई नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ म विक्रम मोबाइल बिदा हुन्छु जय चन्द्र सूर्य